So hello guys, welcome back to my YouTube family. आज चाहिँ है मैले दराजबाट सामान मगाएको छु है। ल हेरौँ है यहाँ के छ अनबक्सिङ गरौँ। Knock knock. Who's there? Surprise. Surprise who? Surprise, mother. Whoa. यहाँ के छ भन्ने कुरा तपाईहरुलाई देखाउँदैछु है। एकदम लास्टै भारी छ सामान चाहिँ। ए दराज वाले मुझे उठा ले। ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा। यो ल्याउँदा चाहिँ म गली पनि सकेको छु है। यसको वेट चाहिँ नेट 10 kg को छ। So guys, we are going to unbox here something new. So guys, मैले चाहिँ यो फर्स्ट टाइम दराजबाट मगाएको है सामान चाहिँ। ल ओके So guys, you can see here something new for the gym lover. ल यहाँ हेर्न सक्नुहुन्छ यो डम्बल है। तपाईको यो भनेको 5 kg पर 1 को हो पिस भनेपछि नेट 10 kg को छ है। दराजबाट मगाएको। आई थिंक इट्स यस हेभियर एन्ड फ्यान्टास्टिक है। थम्स अप टु दराज। हिजो अर्डर गरेको थिएँ, आज आइसकेको छ। र यसको प्राइसिङको कुरा गर्नु पर्दाखेरि यो ट्याक्र्याक 3000 पर्यो र डेलिभरी चार्ज भनेको 500 रुपैयाँ लियो। टोटल 3500 रुपिसको सामान हो। सो गाइजलाई पनि खोलेर हेरौँ न त है। अब तपाईहरुलाई भिडियो बनाउँदाखेरि म है एकदम एक्सरसाइज पनि गरेर देखाउने छु हैन। ट्रान्सफर्मेसन भिडियो पनि त चाहियो होला नि त हैन सब्स्क्राइबरज्यूहरु। सो भिडियोलाई मन पराउनु भयो भने चाहिँ है लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु होला जसले गर्नु भएको छैन। अनि अर्को त त्यस्तै हो, माया गर्नु होला हैन। सो गाइज है मलाई चाहिँ एकदम एक्सरसाइज गर्न चाहिँ लास्टै मन पर्छ कि त्यसैले लिएर आएको हो। सो गाइज डम्बलको क्वालिटी पनि एकदम राम्रो छ है, हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो त डम्बल चाहिँ? यो चाहिँ 5 kg को छ है। one डम्बल इज इक्वल टु 5 kg। बाई।